सानी भेरीको पानी तीर तीरमा गजल पटल। सानी भेरीको पानी तीर तीरमा गजल पटल। मौरा खाराको बस्ती शिर शिरमा गजल पटल। मौरा खाराको बस्ती शिर शिरमा गजल पटल। साहित्यको आवाजबाट बुलन्द गर्दैछ सदविचार। साहित्यको आवाजबाट बुलन्द गर्दैछ सदविचार। पूर्तिम काँटा सिमलीका भीर भीरमा गजल पटल। मौरा खाराको बस्ती शिर शिरमा गजल पटल। सहानुभूतिको मलम हप्ताको एक दिन मात्रै भए पनि। सहानुभूतिको मलम हप्ताको एक दिन मात्रै भए पनि। गराइला दुली अर्माको पीर पीरमा गजल पटल। मौरा खाराको बस्ती शिर शिरमा गजल पटल। जन्म मृत्यु प्राकृतिक प्रक्रिया हो प्राणीको। जन्म मृत्यु प्राकृतिक प्रक्रिया हो प्राणीको। अन्तिम जिन्दगीको झिर झिरमा गजल पटल। मौरा खाराको बस्ती शिर शिरमा गजल पटल। नेपालीको पहिचान बेग्लै छ विश्व इतिहासमा। नेपालीको पहिचान बेग्लै छ विश्व इतिहासमा। पुर्खादेखि यो पुस्ता गोर्खाली वीर वीरमा गजल पटल। मौरा खाराको बस्ती शिर शिरमा गजल पटल। सानी भेरीको पानी तीर तीरमा गजल पटल। रात्रिकालीन प्रहरमा तपाईँ हाम्रै मनमुटुको अगल बगल कार्यक्रम गजल पटलमा म राजेन्द्र खड्काको नमस्कार। प्रविधिमा खट्नुभएका मित्र केशर पूर्ण मगरसँगै रेडियो मौरा खारा FM 106.5 मेगाहर्जबाट साहित्यको गजल विधामा निरन्तर कलम चलाइरहनुभएका अनि मानस पटल खियाइरहनुभएका स्रष्टाको साथै गजल प्रेमी श्रोताहरूको लागि आज एक साताको बसाइ पश्चात 15 अङ्कमा आइसकेको छु। 9:15 देखि 10 बजेसम्म करिबन 45 मिनट गजलीय शेरहरूमा सयर गर्नेछौँ। सँगसँगै सहयात्रा गरौँला। एकछिन निदरीलाई थाती राख्नुहोस् है। गजल पटल प्रत्येक साताको आइतबार यही समयमा प्रसारण हुने गर्दछ। गजल विधालाई अँगाल्नुभएका स्रष्टाहरूलाई संरक्षण र यहाँहरूको रचना श्रोता सामु पुर्याउने र नयाँ स्रष्टाहरू उत्पादन गर्ने यस कार्यक्रमको उद्देश्य हो। गजल पटल रेडियो मौरा खाराद्वारा उत्पादित कार्यक्रम हो। रजनी छाइरहेको छ। कर्मश रात अझ निष्पट्ट हुँदैछ। पक्का पनि धेरै सुत्ने तयारीमा हुनुहुन्छ होला। कति भविष्यको चिन्ता गर्दै हुनुहुन्छ होला। बर्सातले बिदा लिँदैछ। सजग रहनुहोला। पक्कै पनि कोरोना विरुद्धको युद्ध मानवले जित्नेछ। आशाको किरण पनि छिट्टै क्षितिजमा छाउनेछ। रमाइलो क्षणलाई सम्झँदै दिनहरू बिताउँ। करिब 45 मिनटसम्म तपाईँहरूले पठाउनुभएका गजलहरू वाचन गर्नेछु र आधुनिक गीत गजल सुनाउनेछु। यहाँहरूले आफैले रचना गरेका गजल पठाएर सहयोग गर्नुहोला। गजल कम्तीमा 4 शेरको रचना गर्नुहोला। अनलाइनमा www.radiomaurakharafm.com.np मा र फेसबुकमा रेडियो मौरा खारा 106.5 मेगाहर्जको लाइक पेजबाट पनि सुनेर साथ दिनुहोला। अबदेखि कार्यक्रम गजल पटललाई पाकताउली रेडियो मौरा खारा युट्युब च्यानलमा राख्नेछौँ। यहाँहरूले हेरेर साथ दिनुहोला। सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नुहोला। उक्त च्यानलबाट हास्य कार्यक्रमका हास्य एपिसोडहरू पनि अपलोड गर्नेछु। आज धेरै गजल स्रष्टाहरूले गजल पठाउनु भएको छ। सकभर समयले भ्याएसम्म उहाँहरूका सबै गजलहरू वाचन गर्नेछु र म अब भने यहाँहरूले पठाउनुभएका गजलतर्फ लाग्न चाहन्छु। हजुर जगत कोयु राईको गजल वाचन गर्छु म। उहाँ चाहिँ माङ्सेबुङ 6 इलामबाट हुनुहुन्छ। मन्दिरलाई थाहा छैन यो मस्जिदलाई पनि। मन्दिरलाई थाहा छैन यो मस्जिदलाई पनि। आयौ तिमी कोरोना देवता हो कि दैत्य बनी। आयौ तिमी कोरोना देवता हो कि दैत्य बनी। व्यस्त जीवन रोकिदियौ युग अर्कै हुँदैछ कि। व्यस्त जीवन रोकिदियौ युग अर्कै हुँदैछ कि। टेर्दैन रे त्यसले बम गोला बारुद सशस्त्र भनी। आयौ तिमी कोरोना देवता हो कि दैत्य बनी। ओम अल्लाह जय मसी केही पनि सुन्दैन त्यो। ओम अल्लाह जय मसी केही पनि सुन्दैन त्यो। विश्वमा राज गर्दैछ कोरोना यो राजा बनी। आयौ तिमी कोरोना देवता हो कि दैत्य बनी।
विज्ञानलाई पनि आज अलमल्ल बनाइदियो, विज्ञानलाई पनि आज अलमल्ल बनाइदियो। मानव सभ्यता नै हेर आज सङ्कटमा यो छ नि। आयौ तिमी कोरोना देवता हो कि दैत्य बनी। अन्तिम शेर। मृत्युमा लाखौँ पुगिसके अकालमै मरिसके, मृत्युमा लाखौँ पुगिसके अकालमै मरिसके। मान्छे बसिरहेछन् मान्छेकै त्यो लास गनी गनी। आयौ तिमी कोरोना देवता हो कि दैत्य बनी। मन्दिरलाई थाहा छैन यो मस्जिदलाई पनि। हजुर जगत कोही राई माङसेबुङ 6 इलामबाट हुनुहुन्थ्यो, उहाँलाई धन्यवाद। उहाँ सयपत्री मिडिया ग्रुपको सदस्य हुनुहुन्छ। अब म फेरि अर्को गजल लग्छु। मुस्कान मुस्कान हुनुहुन्छ धनकुटा जिल्ला पाखरीबास नगरपालिकाबाट। शहीदको मूर्ति आँखामा अटाउनु पर्छ सरकार, शहीदको मूर्ति आँखामा अटाउनु पर्छ सरकार। मिठो बोलेर दुश्मनलाई पटाउनु पर्छ सरकार, मिठो बोलेर दुश्मनलाई पटाउनु पर्छ सरकार। छिमेकी राष्ट्रले हाम्रो भूमि मिच्दैछ महोदय, छिमेकी राष्ट्रले हाम्रो भूमि मिच्दैछ महोदय। सीमा क्षेत्रमा सुरक्षा खटाउनु पर्छ सरकार, मिठो बोलेर दुश्मनलाई पटाउनु पर्छ सरकार। हामी जस्तो गरिब नागरिकहरू अन्यायमा पर्यौँ, हामी जस्तो गरिब नागरिकहरू अन्यायमा पर्यौँ। विधान संशोधन गरेर कर घटाउनु पर्छ सरकार, मिठो बोलेर दुश्मनलाई पटाउनु पर्छ सरकार। सङ्घीय संरचनाले आफन्त बिग्ने टिक्ने भए, सङ्घीय संरचनाले आफन्त बिग्ने टिक्ने भए। मैले रोएर जिन्दगी कटाउनु पर्छ सरकार, मिठो बोलेर दुश्मनलाई पटाउनु पर्छ सरकार। अन्तिम शेर। दुर्गम भेगमा काम गर्न नजाने कर्मचारीलाई, दुर्गम भेगमा काम गर्न नजाने कर्मचारीलाई सरकारी सेवाबाट हटाउनु पर्छ सरकार, मिठो बोलेर दुश्मनलाई पटाउनु पर्छ सरकार। शहीदको मूर्ति आँखामा अटाउनु पर्छ सरकार। हजुर मुस्कान मुस्कान धनकुटा जिल्ला पाखरीबास नगरपालिकाबाट पठाउनु भएको थियो, उहाँलाई धन्यवाद। म कति पनि ढिला नगरी अर्को गजल वाचन गर्ने अनुमति चाहन्छु। लज्जालु सुस्मिता हुनुहुन्छ मिडिया प्रेमी, सयपत्री मिडिया ग्रुप माङसेबुङ गाउँपालिका 6 इलामबाट। खै जिन्दगी जाने हो मलाई कहाँ लिएर, खै जिन्दगी जाने हो मलाई कहाँ लिएर। बस पछ्याइरहेछु म सपना लिएर, बस पछ्याइरहेछु म सपना लिएर। बसेछ कोही ढुङ्गा जस्तो मुटुमा यसरी, बसेछ कोही ढुङ्गा जस्तो मुटुमा यसरी। मलाई सधैँ दुखाउने क्षमता लिएर, बस पछ्याइरहेछु म सपना लिएर। उजाडिएको रुखमा एउटै आशा छ, उजाडिएको रुखमा एउटै आशा छ। आउनेछ बसन्त मेरो पालुवा लिएर, बस पछ्याइरहेछु म सपना लिएर। देख्दैन स्वार्थी नजरले समर्पण मेरो, देख्दैन स्वार्थी नजरले समर्पण मेरो। आएन त तिमी प्रेम देख्ने आँखा लिएर, बस पछ्याइरहेछु म सपना लिएर। सकिन छुन तिम्रो दिल लाखौँ कोसिस गरे, सकिन छुन तिम्रो दिल लाखौँ कोसिस गरे। अब जिउनु छ मैले त्यही पीडा लिएर, बस पछ्याइरहेछु म सपना लिएर। अन्तिम शेर। भन्छ चिताको लास मिलन अधुरो भयो, भन्छ चिताको लास मिलन अधुरो भयो। अब जाँदैछ टाढा हाम्रो अधुरो कथा लिएर, बस पछ्याइरहेछु म सपना लिएर। खै जिन्दगी जाने हो मलाई कहाँ लिएर। हजुर मिडिया प्रेमी लज्जालु सुस्मिता माङसेबुङ गाउँपालिका 6 इलामबाट पठाउनु भएको थियो, उहाँलाई धन्यवाद। म कति पनि ढिला नगरेर फेरि अर्को गजल वाचन गर्छु, किनभने धेरै स्रष्टाका गजलहरू वाचन गर्नु छ। हुकुमपुन मगर हुनुहुन्छ सानीबेरी गाउँपालिका 7 रुकुम पश्चिमबाट, हाल मुस्कोट हुनुहुन्छ उहाँ। लगाई गयो के भनौँ ताला जीवनमा, लगाई गयो के भनौँ ताला जीवनमा। सबैबाट धोका पाएँ साला जीवनमा, सबैबाट धोका पाएँ साला जीवनमा।
आज मेरो विश्वासलाई घात गरेर, आज मेरो विश्वासलाई घात गरेर मुटुभरि रोक्दै गयो भाला जीवनमा, सबैबाट धोका पाएँ साला जीवनमा। सङ्घर्षकै बाटो हेर खोज्दै हिँड्दा पनि, सङ्घर्षकै बाटो हेरे खोज्दै हिँड्दा पनि अब छैन सफलताको माला जीवनमा, सबैबाट धोका पाएँ साला जीवनमा। राम्रो होस् सधैँभरि ज्यानको ख्याल गरे, राम्रो होस् सधैँभरि ज्यानको ख्याल गरे, विचार गर्नु कतै ठक्कर खाला जीवनमा, सबैबाट धोका पाएँ साला जीवनमा। अन्तिम शेर, गरिब छु म भोलि कतै धनी भेट्यौ भने, गरिब छु म भोलि कतै धनी भेट्यौ भने, लगाई हिँड्नु सुनै सुनको बाला जीवनमा, सबैबाट धोका पाएँ साला जीवनमा, लगाई गयो के भनौँ ताला जीवनमा। हजुर हुकुमपुन मगर हुनुहुन्थ्यो, विगत भनेर नाम लेख्नु भएको छ उहाँले। आफ्नो साहित्यिक नाम सानीभेरी गाउँपालिका 7 रुकुम पश्चिम, हाल मुसिकोटबाट। उहाँलाई पनि अब धन्यवाद दिन्छु। म अब एउटा गजल वाचन गर्छु, त्यसपछि यहाँहरूलाई साङ्गीतिक सारङ्गी भन्ने गीतमा यहाँहरूलाई मन्त्रमुग्ध बनाउने छु। म अब गजल लिन्छु अर्को। लक्ष्मण हुनुहुन्छ, म्याक्सवेल लक्ष्मण हुनुहुन्छ, लक्ष्मण पोखरेल धुर्कोट गाउँपालिका 5 गुल्मीबाट। तिमी भन्छौ मेरो सहरमा कुनै काम हुँदैन, तिमी भन्छौ मेरो सहरमा कुनै काम हुँदैन, गाउँमा परियो काम नगरी जिउन दाम हुँदैन, गाउँमा परियो काम नगरी जिउन दाम हुँदैन। मौज मस्तीमै बिताउँछौ आफ्नो जिन्दगी, मौज मस्तीमै बिताउँछौ आफ्नो जिन्दगी, दिनभर काम नगरी बस्न हामीलाई आराम हुँदैन, गाउँमा परियो काम नगरी जिउन दाम हुँदैन। स्कर्ट लायो गुन्नी चोली बिर्सियो अनि, स्कर्ट लायो गुन्नी चोली बिर्सियो अनि, भन्छौ संस्कार भुल्दैमा परिवारको बदनाम हुँदैन, गाउँमा परियो काम नगरी जिउन दाम हुँदैन। पश्चिमी संस्कृति मान्ने गाउँलाई पाखे भन्ने, पश्चिमी संस्कृति मान्ने गाउँलाई पाखे भन्ने, महोदय सहरमा झै गाउँमा कुरीतिको तामझाम हुँदैन, गाउँमा परियो काम नगरी जिउन दाम हुँदैन। अन्तिम शेर, पशुपति बाराहीको कुरा गर्ने तिमी बुझ, पशुपति बाराहीको कुरा गर्ने तिमी बुझ, बाबु आमा भन्दा ठुलो कुनै परमधाम हुँदैन, गाउँमा परियो काम नगरी जिउन दाम हुँदैन, तिमी भन्छौ मेरो सहरमा कुनै काम हुँदैन। हजुर लक्ष्मण पोखरेल धुर्कोट गाउँपालिका 5 गुल्मीबाट हुनुहुन्थ्यो, उहाँलाई पनि धन्यवाद। अब म कति पनि ढिला नगरी बखत कठायत हुनुहुन्छ दैलेखबाट, उहाँको गजल वाचन गर्ने अनुमति चाहन्छु। म रुदा पनि रुन्न भन्छे म मरेको दिन, म रुदा पनि रुन्न भन्छे म मरेको दिन, आँसुले मुख धुन्न भन्छे म मरेको दिन, आँसुले मुख धुन्न भन्छे म मरेको दिन। खुट्टा भए जुत्ता कति सुनाउँदै मलाई, खुट्टा भए जुत्ता कति सुनाउँदै मलाई, त बिना एक्ली हुन्न भन्छे म मरेको दिन, आँसुले मुख धुन्न भन्छे म मरेको दिन। उत्सव मनाउँछु हेर म खुसीले रमाएर, उत्सव मनाउँछु हेर म खुसीले रमाएर, तेरो लास नि छुन्न भन्छे म मरेको दिन, आँसुले मुख धुन्न भन्छे म मरेको दिन। केही गरी मेरो आँसु झरेछ भने पनि, केही गरी मेरो आँसु झरेछ भने पनि, पर्खाल हाल्छु थुन्न भन्छे म मरेको दिन, आँसुले मुख धुन्न भन्छे म मरेको दिन। अन्तिम शेर, कसैको नि छाया नपर्ने यति टाढा जान्छु, कसैको नि छाया नपर्ने यति टाढा जान्छु, नपरोस् कानले सुन्न भन्छे म मरेको दिन, आँसुले मुख धुन्न भन्छे म मरेको दिन, म रुदा पनि रुन्न भन्छे म मरेको दिन। हजुर बखत कठायत हुनुहुन्थ्यो दैलेखबाट, उहाँलाई पनि धन्यवाद दिन्छु। म फेरि पनि अर्को गजल वाचन गर्छु। सहयात्री कुलुङ प्रेमी हुनुहुन्छ, रबिन कुलुङ
सिलिचोङ माङतेवा सङ्खुवा सभाबाट हुनुहुन्छ उहाँ। 2 मा 2 जोड्दा 4 हुन्छ भनी चिनेको छु। 2 मा 2 जोड्दा 4 हुन्छ भनी चिनेको छु। जति असफल भए पनि सफलताको खोजीमा हिँडेको छु। जति असफल भए पनि सफलताको खोजीमा हिँडेको छु। बाँच्दै जाँदा सही गलत आउँदा रहेछन् बाटाहरू। बाँच्दै जाँदा सही गलत आउँदा रहेछन् बाटाहरू। थाहा छ सही बाटो राम्रो हुन्छ, त्यही बाटो चुनेको छु। जति असफल भए पनि सफलताको खोजीमा हिँडेको छु। दुःख पर्दा अरूलाई सहयोग गर्न पछि हट्दिन म। दुःख पर्दा अरूलाई सहयोग गर्न पछि हट्दिन म। दुःख सुख साटासाट गरी सबैको माझ फुलेको छु। जति असफल भए पनि सफलताको खोजीमा हिँडेको छु। विद्वान बनी राष्ट्रको लागि केही गर्नु छ मैले। विद्वान बनी राष्ट्रको लागि केही गर्नु छ मैले। राम्रो व्यवहारले करोडौँको सफा मन किनेको छु। जति असफल भए पनि सफलताको खोजीमा हिँडेको छु। अन्तिम शेर। थाहा छ मलाई घुस लिने र दिने शत्रुर हुन् देशका। थाहा छ मलाई घुस लिने र दिने शत्रुर हुन् देशका। असल नागरिक बनी कठोर सजाय सपना बुनेको छु। जति असफल भए पनि सफलताको खोजीमा हिँडेको छु। 2 मा 2 जोड्दा 4 हुन्छ भनी चिनेको छु। हजुर सहयात्री रबिन कुलुङ हुनुहुन्छ सिलिचोङ माङतेवा सङ्खुवा सभाबाट। उहाँलाई पनि धन्यवाद। म फेरि अर्को गजल वाचन गर्छु। भूपाल राउत हुनुहुन्छ सानीभेरी गाउँपालिका 7 सहरे रुकुम पश्चिमबाट। मनमा गुम्सिएका पीर कसरी भनौँ। मनमा गुम्सिएका पीर कसरी भनौँ। यस्तै हो मेरो तकदीर कसरी भनौँ। यस्तै हो मेरो तकदीर कसरी भनौँ। तपाईँ भन्नुहुन्छ केही कमी छैन त। तपाईँ भन्नुहुन्छ केही कमी छैन त। देखाउने मात्रै हो यो शरीर कसरी भनौँ। यस्तै हो मेरो तकदीर कसरी भनौँ। मागेर आखिर केही मिल्नेवाला छैन। मागेर आखिर केही मिल्नेवाला छैन। पूजा गर तिमी गएर मन्दिर कसरी भनौँ। यस्तै हो मेरो तकदीर कसरी भनौँ। समाज सधैँ मेरो भित्री कुरा खोतल छ। समाज सधैँ मेरो भित्री कुरा खोतल छ। म बनिसके एक फकीर कसरी भनौँ। यस्तै हो मेरो तकदीर कसरी भनौँ। अन्तिम शेर। हाँसो हाँसो म सत्य कुरा भन्ने बानी छ। हाँसो हाँसो मै सत्य कुरा भन्ने बानी छ। म हुँदिन कहिले गम्भीर कसरी भनौँ। यस्तै हो मेरो तकदीर कसरी भनौँ। मनमा गुम्सिएका पीर कसरी भनौँ। हजुर भूपाल राउत हुनुहुन्थ्यो सानीभेरी गाउँपालिका 7 सहरेबाट। उहाँलाई धन्यवाद। अब म फेरि अर्को गजल वाचन गर्छु। प्रेम खड्का हुनुहुन्छ प्रेम सागर खड्का सानीभेरी 11 अर्मा रुकुम पश्चिम। हाल मालारानी अर्घाखाँचीमा हुनुहुन्छ। आफ्नै सपनाहरूमाथि अत्याचार नगर्नुहोस्। आफ्नै सपनाहरूमाथि अत्याचार नगर्नुहोस्। अवश्य आउँछ सबको पालो हतार नगर्नुहोस्। अवश्य आउँछ सबको पालो हतार नगर्नुहोस्। अक्सर टेकेर जाने भनेकै आफ्नाहरूले हो। अक्सर टेकेर जाने भनेकै आफ्नाहरूले हो। मुटुलाई रङ्गशाला बनाउने विचार नगर्नुहोस्। अवश्य आउँछ सबको पालो हतार नगर्नुहोस्। धेरै उपायहरू छन् यहाँ धन कमाउन। धेरै उपायहरू छन् यहाँ धन कमाउन। सम्बन्ध सम्बन्धै रहोस् व्यापार नगर्नुहोस्। अवश्य आउँछ सबको पालो हतार नगर्नुहोस्। अन्तिम शेर। जो मान्छे अरूको कुरा काट्छ हजुरसँग। जो मान्छे अरूको कुरा काट्छ हजुरसँग। त्यो मान्छे खराब हो नमस्कार नगर्नुहोस्। अवश्य आउँछ सबको पालो हतार नगर्नुहोस्। आफ्नै सपनाहरूमाथि अत्याचार नगर्नुहोस्। प्रेम सागर खड्का हाल मालारानी अर्घाखाँचीबाट पठाउनु भएको छ। उहाँलाई पनि धन्यवाद। म फेरि अर्को गजल वाचन गर्छु। लक्ष्मण खड्का हुनुहुन्छ। लक्ष्मण खड्का समय सानीभेरी 11 रुकुम पश्चिमबाट। जहाँ पाइन्छ चाट्न त्यही त ठुलो हुल हुन्छ। जहाँ पाइन्छ चाट्न त्यही त ठुलो हुल हुन्छ।
गाउँमा तुइन नहुँदा सहरमा भने पुल हुन्छ। गाउँमा तुइन नहुँदा सहरमा भने पुल हुन्छ। मेरो मुटुमा हुने मान्छेले मृगौला बेच्न खोज्छ। मेरो मुटुमा हुने मान्छेले मृगौला बेच्न खोज्छ। म केही बोल्दिनँ किनकि मान्छेबाटै भुल हुन्छ। गाउँमा तुइन नहुँदा सहरमा भने पुल हुन्छ। उपियाँ उडुसले टोक्दा मच्छर पनि झम्टिन आयो। उपियाँ उडुसले टोक्दा मच्छर पनि झम्टिन आयो। थाहा थिएन कि उसलाई पनि गाउँमा झुल हुन्छ। गाउँमा तुइन नहुँदा सहरमा भने पुल हुन्छ। यसरी जवानीको भोगले पशुपन देखाउनुभन्दा, यसरी जवानीको भोगले पशुपन देखाउनुभन्दा प्रतीक्षा गर ढिलो या चाँडो आफ्नै मूल हुन्छ। गाउँमा तुइन नहुँदा सहरमा भने पुल हुन्छ। जवानी लुटियो भनेर भन्नु पहिले यति याद गर। जवानी लुटियो भनेर भन्नु पहिले यति याद गर। बन्द गरेर राख ढोका, तिमीसँग नै चुक्कुल हुन्छ। गाउँमा तुइन नहुँदा सहरमा भने पुल हुन्छ। अन्तिम शेर। निकै पीडादायक हुन्छ होला काँडाले खोपिरहँदा। निकै पीडादायक हुन्छ होला काँडाले खोपिरहँदा। हेर त त्यही काँडामा बेग्लै किसिमको फुल हुन्छ। गाउँमा तुइन नहुँदा सहरमा भने पुल हुन्छ। जहाँ पाइन्छ चाट्न त्यही त ठुलो हुल हुन्छ। हजुर लक्ष्मण खड्का समय हुनुहुन्थ्यो सानीभेरी 11बाट, उहाँलाई पनि धन्यवाद। अब फेरि म अर्को गजल वाचन गर्छु। धेरै स्रष्टाहरूले गजल पठाउनु भएको छ, सबैलाई स्थान दिने प्रयास गरिरहेको छु। सानीभेरी सामुदायिक विकास केन्द्रद्वारा सञ्चालित रेडियो मौरा खरा FM 106.5 मेगाहर्जबाट कार्यक्रम गजल पटलमा म राजेन्द्र खड्का सँगै प्राविधिक मित्र केशर पुन मगर हुनुहुन्छ। अब भने म रमेश खड्काको गजल वाचन गर्छु। नेपाल आमा नेपाल भूमि शरीर एउटै हो। नेपाल आमा नेपाल भूमि शरीर एउटै हो। बुझ्दै नबुझी फरक भन्छौ आखिर एउटै हो। बुझ्दै नबुझी फरक भन्छौ आखिर एउटै हो। भाग्यमानी छु भाग्यमानी हुँ भन्छौ अनि भाग्यमै भर पर्छौ। भाग्यमानी हुँ भन्छौ अनि भाग्यमै भर पर्छौ। कर्म बिना केही हुँदैन तकदिर एउटै हो। बुझ्दै नबुझी फरक भन्छौ आखिर एउटै हो। तिमी उताको म यताको फरक सोच्दै नसोच। तिमी उताको म यताको फरक सोच्दै नसोच। सङ्घर्ष नै जीवन हो त्यसैले पीर एउटै हो। बुझ्दै नबुझी फरक भन्छौ आखिर एउटै हो। सुन्दरताको निकै घमण्ड किन गर्छौ सधैँ। सुन्दरताको निकै घमण्ड किन गर्छौ सधैँ। काटे रगत रातै आउँछ तस्बिर एउटै हो। बुझ्दै नबुझी फरक भन्छौ आखिर एउटै हो। अन्तिम शेर। तिमी सधैँ आफ्नो फाइदा मात्रै चाहन्छौ। तिमी सधैँ आफ्नो फाइदा मात्रै चाहन्छौ। समाज सेवा नि गर्ने गर जागिर एउटै हो। बुझ्दै नबुझी फरक भन्छौ आखिर एउटै हो। नेपाल आमा नेपाल भूमि शरीर एउटै हो। हजुर रमेश खड्का सानीभेरी गाउँपालिका 10 अर्मा रुकुम पश्चिम, हाल तानसेन नगरपालिका पाल्पा हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। म फेरि अर्को गजल लग्छु। म 12वटा गजलमा प्रवेश गरेको छु। साम्पाङ शिवानी हुनुहुन्छ, उहाँ चाहिँ रावबेसी 2 खोटाङ सरिता साम्पाङ छ उहाँको नाम। इसारामा चल्छ निशानमा चल्छ तीर हो बोल्दैन। इसारामा चल्छ निशानामा चल्छ तीर हो बोल्दैन। मिठो मानेर खाऊ स्याबास नदेऊ खिर हो बोल्दैन। मिठो मानेर खाऊ स्याबास नदेऊ खिर हो बोल्दैन। ए के भयो किन एक्लै एक्लै बरबराउँदैछौ तिमी। ए के भयो किन एक्लै एक्लै बरबराउँदैछौ तिमी। तिमीले देखेको त मान्छे होइन तस्बिर हो बोल्दैन। मिठो मानेर खाऊ स्याबास नदेऊ खिर हो बोल्दैन। के अपेक्षामा किन तिर्स्याउँछौ सवालका बाणहरू। के अपेक्षामा किन तिर्स्याउँछौ सवालका बाणहरू। ऊ आवाज खोसिएको एक मुसाफिर हो बोल्दैन। मिठो मानेर खाऊ स्याबास नदेऊ खिर हो बोल्दैन। पर्दैन गुनासो राख्न धिक्कार्नु पर्दैन जिन्दगीलाई। पर्दैन गुनासो राख्न
धिक्कार्नु पर्दैन जिन्दगीलाई, महसुस दिलाउँछ आफूलाई तकदिर हो बोल्दैन। मिठो मानेर खाऊ स्याबास नदेऊ खिर हो बोल्दैन। अन्तिम शेर, नियतिको खेल नछेक्छ आँधीले नरोक्छ हुरीले। नियतिको खेल नछेक्छ आँधीले नरोक्छ हुरीले। अवशेष नराखी जलाइदिन्छ मन पीर हो बोल्दैन। मिठो मानेर खाऊ स्याबास नदेऊ खिर हो बोल्दैन। इस्रामा चल्छ निशानामा चल्छ तीर हो बोल्दैन। हजुर सरिता साम्पाङ हुनुहुन्थ्यो रावबेसी 2 खोटाङ। म अब फेरि एउटा गजल लिन्छु, त्यस गजल गीत सुनौँला। विनोद खड्का हुनुहुन्छ सानीभेरी 11 रुकुम पश्चिमबाट। ज्यान दिन्छु भन्दा पनि साथ किन छोडेका होलान्। ज्यान दिन्छु भन्दा पनि साथ किन छोडेका होलान्। सायद मभन्दा राम्रो मान्छे अन्तै भेटेका होलान्। सायद मभन्दा राम्रो मान्छे अन्त भेटेका होलान्। देश बदल्छु भन्ने नेतालाई भोट दिएर विदेश गएको। देश बदल्छु भन्ने नेतालाई भोट दिएर विदेश गएको। वर्षौँपछि देशमा फर्किए के काम गरेका होलान्। सायद मभन्दा राम्रो मान्छे अन्तै भेटेका होलान्। बिहानै बजार गएका बा साँझसम्म घर फर्किएनन्। बिहानै बजार गएका बा साँझसम्म घर फर्किएनन्। सायद रक्सी खाएर बाटोमै ढलेका होलान्। सायद मभन्दा राम्रो मान्छे अन्तै भेटेका होलान्। जति चिच्याउँदा पनि जनताहरू सुन्दै सुन्दैनन्। जति चिच्याउँदा पनि जनताहरू सुन्दै सुन्दैनन्। नेताहरूले कुन चिजले कान बुझेका होलान्। सायद मभन्दा राम्रो मान्छे अन्तै भेटेका होलान्। मलाई सिडी चढ्दै गर्दा यही कुरा मनमा आउँछ। मलाई सिडी चढ्दै गर्दा यही कुरा मनमा आउँछ। सगरमाथा चढ्नेले झन् कसरी चढेका होलान्। सायद मभन्दा राम्रो मान्छे अन्तै भेटेका होलान्। अन्तिम शेर, आफ्नै छोरीलाई बलात्कार गर्ने महाअपराधी। आफ्नै छोरीलाई बलात्कार गर्ने महाअपराधी मर्नुपर्ने झुन्डिएर किन बाँचेका होलान्। सायद मभन्दा राम्रो मान्छे अन्तै भेटेका होलान्। ज्यान दिन्छु भन्दा पनि साथ किन छोडेका होलान्। हजुर सानीभेरी गाउँपालिका 11 रुकुम पश्चिमबाट विनोद खड्काले पठाउनु भएको थियो, उहाँलाई धन्यवाद। अब भने म निमराज बुढा सरगम छेडागाड नगरपालिका 10 जाजरकोट हाल महेन्द्रनगर कञ्चनपुरबाट पठाउनु भएको छ। तिमीसँग माया लगाउन रहर छ मलाई। तिमीसँग माया लगाउन रहर छ मलाई। सँगसँगै आँसु बगाउन रहर छ मलाई। सँगसँगै आँसु बगाउन रहर छ मलाई। बोल्दा तिमी ठुस्स पारी रिसाएको बेला। बोल्दा तिमी ठुस्स परी रिसाएको बेला। कान्छी भन्दै फकाउन रहर छ मलाई। सँगसँगै आँसु बगाउन रहर छ मलाई। पुरा गर्छु त भन्दिनँ म तिम्रो सबै सपनाहरू। पुरा गर्छु त भन्दिनँ म तिम्रा सबै सपनाहरू। सकेसम्म सघाउन रहर छ मलाई। सँगसँगै आँसु बगाउन रहर छ मलाई। जिन्दगीका हर खुसी तिमीलाई नै खुवाएर। जिन्दगीका हर खुसी तिमीलाई नै खुवाएर। त्यसैमा आफू अगाउन रहर छ मलाई। सँगसँगै आँसु बगाउन रहर छ मलाई। अन्तिम शेर, खुसीमा आँसु होस् या दुःखमा हाँसु। खुसीमा आँसु होस् या दुःखमा हाँसु। तिमीसँगै कटाउन रहर छ मलाई। सँगसँगै आँसु बगाउन रहर छ मलाई। तिमीसँग माया लगाउन रहर छ मलाई। हजुर निमराज बुढा सरगम हुनुहुन्थ्यो छेडागाड नगरपालिका 10 जाजरकोटबाट हाल महेन्द्रनगरबाट उहाँले पठाउनु भएको छ। म अब अर्को गजल लग्छु। प्रकाश पुन सानीभेरी 3 रुकुम पश्चिम हाल चाहिँ म्याग्दीबाट हुनुहुन्छ। खुसुक्क आयो या केही भनेर आयो। पटक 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 अवसरहरू मनेर आयो। पटक पटक अवसरहरू मनेर आयो। खाना लाउन केही छैन भन्दै भिख माग्दै। खाना लाउन केही छैन भन्दै भिख माग्दै गएको हो। केही दिनपछि पैसा गनेर आयो। पटक पटक अवसरहरू मनेर आयो। केही सिक्ला भनी मैले छोरा सहर पठाएको हुँ महोदय। केही सिक्ला भनी मैले छोरा सहर पठाएको हुँ महोदय। खोइ केही नजानी आयो कि जानेर आयो। पटक पटक अवसरहरू मनेर आयो। ऊ जमाना बिरामी हुँदा उपचार नै नपाउने मान्छे। ऊ जमाना बिरामी हुँदा उपचार नै नपाउने मान्छे।
निस्कियो थियो घर छोडी ऊ आफै डाक्टर बनेर आयो, पटक पटक अफसरहरू मनेर आयो। अन्तिम शेर। खुब सिंहदरबार गाउँ गाउँमा आउने कुरा गर्नुहुन्थ्यो नि नेताजी, खुब सिंहदरबार गाउँ गाउँमा आउने कुरा गर्नुहुन्थ्यो नि नेताजी, जनताको दुःख पीडा उस्तै खोइ कहाँनेर आयो, पटक पटक अफसरहरू मनेर आयो, खुसुक्क आयो यो केही भनेर आयो। प्रकाश पुन हुनुहुन्थ्यो सानीबेरी गाउँपालिकाबाट। अब म एउटा मात्र गजल वाचन गर्छु, समय सकिएको छ। कमल डाँगी हुनुहुन्छ सानीबेरी गाउँपालिका 10, हाल ललितपुरदेखि। उसको खुसी अन्तै छ थाहा पाएपछि, उसको खुसी अन्तै छ थाहा पाएपछि, सच्चा मायामा सबैको डहा भएपछि, सच्चा मायामा सबैको डहा भएपछि, मुखले जति नै भने नि माया बस्छ, मुखले जति नै भने नि माया बस्छ, मनैदेखि मायाको चाह भएपछि, सच्चा मायामा सबैको डहा भएपछि, माया गर्ने मायालु टाढा भइन् आज, माया गर्ने मायालु टाढा भइन् आज, गोजीको पैसा सबै स्वाहा भएपछि, सच्चा मायामा सबैको डहा भएपछि। अन्तिम शेर। सुन्दर फुलमा सबैको नजर गइहाल्छ, सुन्दर फुलमा सबैको नजर गइहाल्छ, बुझ्नु पर्थ्यो आफ्नो रूप आहा भएपछि, सच्चा मायामा सबैको डहा भएपछि, उसको खुसी अन्तै छ थाहा भएपछि। हजुर कमल डाँगी हुनुहुन्थ्यो सानीभेरी 10बाट। मल्ल किङ बमराज हुनुहुन्थ्यो। म अर्को श्रृङ्खलामा उहाँको गजल वाचन गर्नेछु। आजलाई भने अब बिदा माग्नुपर्छ कार्यक्रमबाट। धेरै साथीहरूले फेसबुकमा लाइभ सुनिरहनु भएको छ। म नाम मात्रै वाचन गर्छु। राजकुमार खड्काले सुनिरहनु भएको छ, त्यस्तै गरी मित्र आलेले सुनिरहनु भएको छ, रामप्रसाद खड्काले, अर्जुन खड्का, एक करोका हुनुहुन्छ, उहाँले पनि सुनिरहनु भएको छ, र यसै गरी अन्य श्रोताहरूले पनि सुनिरहनु भएको छ। म उहाँको नाम अलिकति समय अभाव भयो। एक केरोका पछाडि हुनुहुन्छ सरिता बाठा मगर, त्यसै गरी अर्जुन खड्का, श्री प्रकाश पुनले पनि सुन्दैछु भन्नुभएको छ। त्यसै गरी तिलक शेर्पाली दुखान्तले पनि सुनिरहनु भएको छ। गोविन्द खड्का हुनुहुन्छ मलेसियाबाट, उहाँले सुन्नुभएको छ। त्यसै गरी मगर ओम प्रकाश हुनुहुन्छ, गोवर्धन ओली, दिपेन्द्र खत्री, खोमन मुस्कान बबाल, जगदीश खनालले सुनिरहनु भएको छ। उहाँहरू सबैलाई धन्यवाद। अब भने छुट्टिनुपर्छ। यहाँहरूसँग रात्रिकालीन प्रहरमा गजल पटलमा सैर गर्दा गर्दै, साङ्गीतिक गजलमा मन्त्रमुग्ध बनाउँदा बनाउँदै, यहाँहरूले पठाएका गजलहरू वाचन गर्दै गर्दा निर्धारित समय सकिएको छ। सबैले गजल पठाउने स्रष्टाहरूलाई धन्यवाद। यसै गरी सुनेर साथ दिनुभयो उहाँहरूलाई पनि धन्यवाद दिन्छु। त्यसै गरी प्राविधिक मित्र खिमबहादुर ओलीलाई पनि धन्यवाद दिँदै अर्को साता 16 अङ्कमा भेट गरौँला। आज गजल पटलको बसाइबाट छुट्टिन्छु। नमस्कार, शुभ साता।